साथी भाइ बहिनीहरू, आज हामी क्लास 10 को युनिट 2 प्रेसर च्याप्टरका केही न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि हामीसँगै आफ्नो कपी किताब र पेन निकालेर न्युमेरिकलहरू सुरु गर्नुहोला। A brick has its mass 1 kg है भाइ बहिनीहरू, यो 1 kg है, and density 2.5 gram centimeter cube. How much water will be displaced by the brick when it kept in water? है भने हामीले चाहिँ एउटा ब्रिकलाई चाहिँ हैन 1 किलोग्राम भएको एउटा ब्रिक छ हैन बिटा छ, त्यसको डेन्सिटी चाहिँ 2.5 ग्राम सेन्टिमिटर क्युब छ भने त्यसले चाहिँ हैन त्यसलाई एउटा वाटरमा राख्नु भने चाहिँ त्यसले चाहिँ कति वाटर चाहिँ डिस्प्लेस गर्छ भनेर चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। भाइ बहिनीहरू, सोलुसनमा हेर्नुहोस्, हामीले अलरेडी यहाँ गरेको छ, तपाईहरुले कपीमा नोट गर्न सक्नुहुन्छ। मास अफ ब्रिक इक्वल्स टु 1 kg है। अब डेन्सिटी अफ ब्रिक कति दिएको छ भन्दा हामीलाई 2.5 ग्राम सेन्टिमिटर क्युब दिएको छ। अब हामीले यसलाई किलोग्राम पर मिटर क्युबमा राख्नु गर्यो भने 2.5 * 10 का पावर -3 हैन, यो ग्राम भनेको 1 ग्राम इक्वल्स टु हैन सरी भाइ बहिनीहरूलाई 1 किलोग्राम इक्वल्स टु हामीलाई 1000 ग्राम हुन्छ हैन। अनि अब हामीले डिवाइड गरे 10 का पावर -6 किन गर्यो भन्दा सीसी भनेको सेन्टिमिटर क्युब भनेको हैन, भने 100 * 100 गर्दाखेरि 10 का पावर -6 हुन्छ। यसरी चाहिँ यसलाई डिवाइड 10 गर्दाखेरि चाहिँ 2500 किलोग्राम पर मिटर क्युब आउँछ। अनि अब हामीलाई डेन्सिटी अफ वाटर पनि दिएको छ। डेन्सिटी अफ वाटर दिएको छ 1000 ग्राम मिटर क्युब हैन, त्यो हामीले थाहा हुनुपर्छ। यहाँ दिएको छैन, वाटरको डेन्सिटी हामीलाई थाहा हुनुपर्छ। अनि मास अफ वाटर डिस्प्लेस एन्ड दैट इक्वल्स टु हैन, हामीलाई चाहिँ अब मासलाई निकाल्नु पर्यो। मास निकाल्नु पर्यो भने फर ड्रिङ्किङ बडी दिवान इक्वल्स टु v2 गर्न दिन्छ है। कुनै पनि बडीलाई चाहिँ हामीले वाटरमा इमर्ज गर्छौँ, डुबाउँछौँ भने चाहिँ हामीले त्यसलाई दिवान इक्वल्स टु v2 गर्न सक्छौँ। अब v को बदला के हुन्छ m by हैन, m by d। यो कसरी गरेको भन्दा d इक्वल्स टु m by d हुन्छ भने v इक्वल्स टु d हैन, v इक्वल्स टु m by d है, m by d गर्दाखेरि के हुन्छ भन्दा m by d इक्वल्स टु m dash by d dash हैन। अब हामीलाई m भनेको ब्रिककोमा 1 kg हैन, डेन्सिटी 2500 हैन, 2500 अनि हामीलाई m dash निकाल्नु छ भने वाटरको मात्रा चाहिँ हामीलाई निकाल्नु छ हैन, भने अब यसको डेन्सिटी 1000 है। अब यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ 0.4 kg। ओके विद्यार्थी भाइ बहिनीहरू, आजको लागि चाहिँ हामी बोर्डतिर जान्छौँ। हामीले क्वेशन नम्बर 1 मा एकता कम्प्लिकेसनको एक्सरसाइजबाट लिएका छौँ। क्वेशन नम्बर 1 मा छ इन अ हाइड्रोलिक प्रेस, लिसन टु केयरफुली अल अफ यु, in a hydraulic press the area of small piston and large piston are 200 centimeter square and 2 meter square respectively. If 50 Newton force is applied on small piston, then calculate the height weight which is lifted by large piston है। piston ले के भन्छ भने एउटा हाइड्रोलिक प्रेसमा चाहिँ दुईटा पिस्टन हैन, स्मल पिस्टनको एरिया चाहिँ 200 सेन्टिमिटर स्क्वायर र लार्ज पिस्टनको एरिया चाहिँ 2 मिटर स्क्वायर छ भने हामीले चाहिँ स्मल पिस्टनमा चाहिँ 50 न्यूटन हैन, 50 न्यूटन फोर्स अप्लाई गरेपछि त्यो लार्ज पिस्टनले चाहिँ कति वेट चाहिँ माथि उठाउँछ भनेर क्याल्कुलेट गर्नु छ। अब यहाँ के भनेर एरिया अफ स्मल पिस्टन 200 सेन्टिमिटर स्क्वायर, area of large piston 2 meter square, force applied on small piston 50 Newton, weight lift by large piston F2 equal to 1 है। हामी को यो फिगरबाट हेर्छौँ है। यसलाई फिगरबाट हेर्दाखेरि यो एउटा हाइड्रोलिक प्रेस सपोर्ट है, सपोज यो एउटा हाइड्रोलिक प्रेस है। यसमा चाहिँ यो चाहिँ लार्ज पिस्टन, यो चाहिँ स्मल पिस्टन A है, यो चाहिँ लार्ज पिस्टन
बी है, यो एउटा हाइड्रोलिक प्रेस हो। हामीले चाहिँ यहाँबाट स्मल पिस्टन ए मा चाहिँ 50 न्युटन फोर्स अप्लाई गर्यो भने पिस्टन बी मा लार्ज पिस्टनबाट चाहिँ कतिको लोड है, लोड चाहिँ कति लोड चाहिँ माथि आउँछ भनेर क्याल्कुलेट गर्छ। सबभन्दा पहिला एरिया अफ मास पिस्टन जुन सेन्टिमिटर स्क्वायरमा दिएको छ त्यसलाई हामीले मिटरमा लानु पर्ने हुन्छ। 200 डिवाइड बाइ 100 into 100 हैन, मिटर स्क्वायर इक्वल टु 0.02 मिटर स्क्वायर बाइ हाइड्रोलिक प्रेसमा के थाहा छ भने पास्कलको रुल अनुसार है, यो हाइड्रोलिक प्रेस त पास्कलको रुलमा बनेको छ हैन। हामीले बल्ल भाँडामा रहेको तरल पदार्थमा कुनै पनि एउटा ठाउँमा प्रेसर दियौँ भने हैन, फोर्स अप्लाई गर्यौँ भने त्यो चाहिँ चारैतिर चाहिँ इक्वली ट्रान्समिट हुन्छ हो। हामीले चाहिँ पास्कल रुल यसरी पढेको छौँ भने अब हामीले यहाँ पनि यो क्वेशनमा पनि के गर्नु पर्यो भने पास्कलको रुल अनुसार चाहिँ हामीले F2 निकाल्नु छ। F2 इक्वल टु F1 by A1 into A2 है। यो कसरी भयो भन्नुहुन्छ भने यो त एउटा बन्द हैन, हाइड्रोलिक प्रेस र यो पास्कलको रुलमा एउटा बन्द भाँडो हो हैन, बन्द भाँडो हो। हामीले चाहिँ स्मल पिस्टन ए मा चाहिँ हैन फोर्स अप्लाई गरेपछि यो बन्द भाँडोबाट यो लिक्विड यसरी भएर लास्ट पिस्टनबाट आएको छ भने जति नै हैन हामीले फोर्स अप्लाई गर्छौँ त्यति नै फोर्स चाहिँ त्यहाँबाट ट्रान्समिटेड भएर आउँछ भने अब F1 पनि हामीलाई 50 न्युटन इन्टु A2 टु ओपन A1 0.02 है। therefore अब यसलाई क्याल्कुलेट गरौँ त 50 100 अनि यसलाई डिभाइड गर्यो भने 5000 न्युटन। therefore F2 equals to 5000 न्युटन। अब क्वेशन नम्बर 2 अर्को क्वेशनमा जान्छौँ। प्रेसर च्याप्टर भित्रको अर्को क्वेशन, अ क्यूब अफ वुड of volume 0.2 meter cube and density 600 kilogram meter cube is placed on water of density 800 kilogram per meter cube. What fraction volume of would be immersed in the liquid? क्वेशन हामीलाई के भन्छ भने एउटा वुडको भोल्युम 0.2 मिटर क्यूब भोल्युम भएको है, जसको डेन्सिटी चाहिँ 600 मिटर किलोग्राम पर मिटर क्यूब छ। त्यो चाहिँ 800 किलोग्राम मिटर क्यूब भएको वाटरमा राखिएको छ भने त्यो काठको टुक्रा हैन, त्यो वुडको चाहिँ कति भाग चाहिँ पानीभित्र छ हैन, त्यो कुरा चाहिँ हामीले निकाल्नु छ भने सोल्युसन गिभनमा लेखौँ। डेन्सिटी अफ वुड 600 किलोग्राम पर मिटर क्यूब हैन, डेन्सिटी अफ वाटर 800 किलोग्राम पर मिटर क्यूब, वॉल्यूम अफ वुड 0.2 meter cube, fraction of wood in water V2 by V1 equals to 1 है। त्यो निकाल्नु छ भने we have हामी के लेख्न सक्छौँ भने W1 equals to W2 लेख्न सक्छौँ। कहाँबाट भन्दाखेरि यो W1 W2 कसरी लेख्न सकिन्छ भने according to law of FMOATION है, according to law of polarization W1 equals to W2। अब यो W2 भनेको M1 into G equals to M2 into G। यो therefore W equals to M into G हैन। अब यो M भनेको के हो, M भनेको के हो D equals to M by B हैन, भने M भनेको के हो D into B, D1 into B1 equals to D2 into D2 G काट्न लियो हैन। भने अब हामीलाई D2 by D1 equals to D1 by D2 equals to D1 हाम्रो कति छ, D1 हाम्रो 600 हैन, 600 D2 हाम्रो 800 है, D2 800। अब यसलाई क्याल्कुलेट गर्नु, यसलाई क्याल्कुलेट गर्नु भने therefore D2 by D1 equals to 3 by 4 है। भने therefore हैन 3 by 4 part of wood immersed in the liquid। हामी अर्को क्वेशनमा जान्छौँ। an iron ball of volume 2060 है 2030 cc and
डेन्सिटी 0.918 ग्राम पर सीसी फ्लोएड अन वाटर अफ डेन्सिटी 1.03 ग्राम पर सीसी है सेन्टिमिटर क्यूब भनेको what percent of ice block will be above the water surface क्वेशनले हामीलाई के भन्छ भने तपाईहरुले हामीले यहाँ अलरेडी सल्भ गरेर राखिएको छौं तपाईहरुले हामी भन्दै गर्दाखेरि तपाईहरुले चाहिँ कपीमा नोट गरेर सल्भ गर्न सक्नुहुन्छ क्वेशनमा के भन्छ भन्दा एउटा आइस ब्लक छ त्यो आइस ब्लकको चाहिँ है त्यसको भल्युम चाहिँ 260 cc छ र डेन्सिटी चाहिँ 0.918 ग्राम पर सीसी हैन ग्राम पर सेन्टिमिटर क्यूब छ र त्यो चाहिँ वाटरमा तैरिरहेको छ हैन फ्लोएड गरिरहेको छ भने त्यसको जुन वाटरको डेन्सिटी चाहिँ 1.03 ग्राम पर सेन्टिमिटर क्यूब भने what percent of ice ball will be above the water surface भने त्यो आइस बलको चाहिँ कति भाग चाहिँ पानी भन्दा माथि छ भनेर चाहिँ हामीले त्यसको चाहिँ भल्युम क्याल्कुलेट गर्नु छ है अब दिमाग सोलुसनमा हेरौँ भल्युम अफ आइस बल कति दिएको छ 2060 हैन अनि डेन्सिटी अफ आइस बल 0.918 ग्राम पर सेन्टिमिटर क्यूब भने अब हामीलाई भल्युम र डेन्सिटी दिएको छ भने हामीलाई के थाहा छ भने d = m / v हैन m = d * v है भने अब हामीले यहाँबाट आइसको मास निकाल्न सक्छौं हैन b1 दिएको b1 बाट चाहिँ क्याल्कुलेट गरेर मास कति आउँछ हैन 1891.08 ग्राम हैन त्यो चाहिँ हाम्रो मास आयो अब त्यो मास आइसकेपछि अब हामीलाई डेन्सिटी अफ वाटर पनि दिएको छ है डेन्सिटी अफ वाटर दिएको छ 1.03 ग्राम पर सेन्टिमिटर क्यूब भने ले अब हामीले क्याल्कुलेट गर्नुपर्ने के छ भने पानीको सतह भन्दा बाहिर चाहिँ आइसको कति भाग चाहिँ तैरिरहेको छ त्यसको भल्युम निकाल्नु छ भिडिया द भल्युम अफ आइस आउटसाइड अफ वाटर हामीले चाहिँ सपोज के गर्यौं भने भिडिया चाहिँ त्यो पानीको बाहिर भएको आइसको भाग हो हैन नाउ अब हामीले वाटरको मास पनि निकाल्नु पर्यो हैन त्यो आइसले चाहिँ त्यहाँ कति वाटर डिस्प्लेस गर्यो त्यसको मास हामीले थाहा पर्यो अनि त्यसको मास चाहिँ कसरी निकाल्ने भने मास अफ वाटर डिस्प्लेस इक्वल टु मास अफ आइस ब्लक हैन त्यो त हामीले अलरेडी थाहा छ र त्यसको मास जति छ त्यसले चाहिँ त्यो भित्र जति हैन आइसको मास चाहिँ जति पानी भित्र जान्छ त्यति मास चाहिँ पानी भरि डिस्प्लेस हुने हो भने मास अफ वाटर डिस्प्लेस र मास अफ आइस इक्वल हो 1891.08 हैन यति थाहा भइसकेको थियो हामीलाई भल्युम निकाल्न सजिलो भइहाल्यो भल्युम अफ डिस्प्लेस वाटर पहिला त हामी त्यो पुरै वाटर हो हैन कति चाहिँ डिस्प्लेस गर्यो त्यो वाटरको भल्युम निकाल्ने भयो हैन त्यो मासको हैन जुन आइस छ त्यो आइसले चाहिँ टोटल हैन त्यो आइसको टोटल मासले चाहिँ वेटले चाहिँ कति वाटर डिस्प्लेस गर्यो त्यो भल्युम चाहिँ भिडिया इक्वल टु m / d गर्ने त्यो कहाँबाट आयो भन्नुहुन्छ भने यहीबाट आएको हेर्नुस् है यहीबाट यसलाई यो हैन यो भिलाई यता ल्याउने भिलाई उता ल्याउने हो भने m / d पनि हुन्छ हैन m / d पनि हुन्छ भने m / d इक्वल टु गरेर 1846 चाहिँ टोटल वाटर डिस्प्लेसको भल्युम आयो अब देयरफोर हैन यो चाहिँ टोटल आयो अब हामीलाई बाहिर निकाल्नु छ भने आइसको भल्युम र त्यो आइसले डिस्प्लेस गरेको भल्युमलाई हैन सब्ट्र्याक्ट गर्ने घटाइदिने द पर्सन अफ आइस बल आउटसाइड वाटर इक्वल टु 260 माइनस यो जुन हाम्रो वाटर डिस्प्लेस भएको भल्युम आएको छ 1846 गर्दाखेरि आन्सर कति आउँछ 224 ग्राम सीसी ओके अब हामी जान्छौं अर्को क्वेशन एक्सरसाइजको अर्को क्वेशन रहेको छ द डेन्सिटी अफ सी वाटर इज 1.025 ग्राम सेन्टिमिटर क्यूब एन्ड द्याट अफ आइस बल्क इज 0.917 ग्राम पर centimeter cube हैन cc now also find the percentage volume of ice block inside the sea water क्वेशनले हामीलाई के भन्छ भने एउटा हैन सी वाटरको डेन्सिटी दिएको छ आइस ब्लकको डेन्सिटी दिएको छ भने त्यो आइस चाहिँ त्यो समुद्रको पानीमा त्यो आइसको कति पर्सेन्ट हैन टोटल आइस 100% सपोज हैन भने त्यो आइसको चाहिँ कति पर्सेन्ट चाहिँ समुद्रको पानी भित्र छ भनेर चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले कापीमा लेख्न सक्नुहुन्छ हामीले अलरेडी सल्भ गरेर राखेका छौं अब गिभन हेर्नुस् डेन्सिटी अफ आइस डी आइस सपोज गरेको छ हामीले 0.917 अनि
डेन्सिटी अफ वाटर हैन, डेन्सिटी अफ सी वाटर है, डेन्सिटी अफ सी वाटर हैन, किनकि क्वेशनमा सी वाटर भनिएको छ। डेन्सिटी अफ सी वाटर हाम्रो dw equal to 1.025 ग्राम पर सीसी भने अब हामीले सपोज गर्नु पर्यो। के सपोज गर्नु पर्यो भने हामीले त भोल्युम पर्सेन्टेज निकाल्नु छ आइसको हैन, अनि हामीले आइसको भोल्युमलाई सपोज गर्नु पर्यो भने आइसको भोल्युम निकाल्न हामीलाई वाटरको भोल्युम पनि आवश्यक छ भने भोल्युम अफ आइस अफ v अनि भोल्युम अफ वाटर v ड्याश हामीले सपोज गर्यो है, हामीले सपोज गर्यौं भने अब हामी त कलोनको नियम हैन, ल अफ फ्लोएडेसन विद्यार्थी भाइ बहिनीहरुले प्रेसर च्याप्टरमा अलरेडी पढिसक्नु भएको होला। अकर्डिङ टु ल अफ फ्लोएडेसन मास अफ आइस बल इक्वल्स टु मास अफ सी वाटर डिस्प्लेस। यो कुरा हामीले अन्य क्वेशनहरुमा पनि थुप्रै पढेर पढिसकेका छौं। यो कहाँबाट भएको भन्दा आर्किमिडीजको प्रिन्सिपलबाट है, कुनै पनि वस्तुको वेट चाहिँ हामीले त्यो तरल पदार्थमा गर्दा त्यसले आफ्नो वेट बराबरको चाहिँ वाटर डिस्प्लेस गर्छ र त्यति नै वेट बराबरको चाहिँ अप्सर माथि लाग्छ हैन, वाटरले चाहिँ त्यसलाई अप्सर माथि लगिन्छ भने अब मास अफ आइस बल कति हुने भयो त d इन्टु v हैन, मास अफ सी वाटर डिस्प्लेस भनेपछि d भनेको यो छ है d हैन। हामीले त्यसलाई के गर्नु पर्यो भने एक विद्यार्थी भाइ बहिनीहरुले मास अफ आइस बल d इन्टु v गर्यो है, d इन्टु v गरिसकेपछि यसलाई हामी इक्वेसन 1 मानौं है, यसलाई इक्वेसन 1 मानौं। अल्सो मास अफ सी वाटर इक्वल्स टु मास अफ सी वाटर डिस्प्लेस है, हामीले DI मात्र लेखेका छौं सँग पुगेर मास अफ सी वाटर इक्वल्स टु मास अफ सी वाटर डिस्प्लेस बाइ आइस बल, यसलाई हामीले इक्वेसन 2 मानौं है, विद्यार्थी इक्वल टु भने देयरफोर अब देयरफोर हामीले के गर्नु पर्यो भने यही नै रहेछ त, यहाँ नै रहेछ मास अफ आइस बल इक्वल टु मास अफ सी वाटर डिस्प्लेस भने हामीलाई मास अफ आइस बल पनि थाहा छ नै हैन, यहाँ DI dw मास अफ आइस बल पनि थाहा छ हामीलाई DI इन्टु v हैन, यो आइसक्यो यहाँबाट आइसक्यो। DI भनेको चाहिँ डेन्सिटी अफ आइस भनेको है, v भोल्युम भनेको यो v भनेको चाहिँ आइस बलको भोल्युम। अनि अर्को छ हामीलाई मास अफ सी वाटर डिस्प्लेस बाइ आइस बल, त्यसको मास पनि हामीलाई थाहा भइसक्यो dw इन्टु v ड्याश भने अब यो v लाई चाहिँ पुरा गरेर हामीले v ड्याश बाइ v गरेको है, v ड्याश बाइ v भनेको भोल्युम अफ हैन सी वाटर ओपन भोल्युम अफ आइस बल हैन, किनकि सी वाटरको भोल्युममा चाहिँ समुद्रको पानी त धेरै छ, त्यहाँबाट हामीले सानो एउटा आइसको टुक्रा न डुबाएको हो हैन भने हामीले चाहिँ त्यो समुद्रको पानीमा चाहिँ एउटा आइसको टुक्रा हालेपछि त्यसलाई चाहिँ हामीले एउटा भोल्युमको रेशियोमा राख्यौं, भोल्युमको रेशियोमा राख्दै डेन्सिटी dw अनि हाम्रो 0.917 आइसको डेन्सिटी 1.025 वाटरको डेन्सिटी। यति आइसकेपछि अब हामीलाई सोधेको क्वेशनले सोधेको के छ भने पर्सेन्टेज भोल्युम अफ आइस बल इनसाइड सी वाटर हैन भने देयरफोर यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ देयरफोर अब चाहिँ हामीले यहाँ तल सानो कोठामा हेर्न सक्नुहुन्छ देयरफोर पर्सेन्टेज भोल्युम अफ इनसाइड सी हैन, हाम्रो समुद्रभित्रको पर्सेन्टेज हामीले निकाल्नु थियो आइसको भने v ड्याश बाइ v इक्वल टु यो हामीले 0.917 डेन्सिटी अफ आइस हैन अनि 1.025 डेन्सिटी अफ वाटरलाई चाहिँ 100 से मल्टिप्लाई गरेपछि आन्सर कति आउँछ 89.46% है। therefore 89.46% भोल्युम अफ आइस बल हैन इनसाइड द सी वाटर। चाहिँ हाम्रो क्लासहरु यति नै, हामीले आज कक्षा 10 को प्रेसर हैन युनिट 2 का च्याप्टरहरुका एक्जाममा आउन सक्ने केही न्यूमेरिकल समस्याहरु चाहिँ सल्भ भयो। अर्को दिन फेरि अर्को नयाँ च्याप्टरमा यस्तै क्वेशनहरु रिजनको क्वेशनहरु न्यूमेरिकलको क्वेशनहरु लिएर हामी उपस्थित हुनेछौँ र विद्यार्थी भाइबहिनीहरु तपाईहरुलाई यस्तै अन्य युनिटहरुमा चाहिँ कुन युनिटमा चाहिँ तपाईहरुलाई आवश्यक छ तल कमेन्ट गर्नु होला र यस्तै हाम्रो अरु भिडियोहरु नछुटाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन प्रेस गर्नु होला। सधैँ आजको क्लास यही समाप्त गर्छौं।